ओपिडी म्याथमा फर्मुलाजहरू चाहिँ कसरी याद गर्ने र ट्रिग्नोमेट्री र ट्रान्सलेसनमा त कति धेरै फर्मुलाहरू छ अनि लेख्नेखेर पनि कस्तो अप्ठ्यारो हुन्छ नि त फर्मुलाहरू मेमोराइज गर्ने गाह्रो हुने। सबैजना ध्यान दिएर सुन्नुहोस् है। जस्तो ल अहिले म पनि मेरो एउटा एकदमै इम्पोर्टेन्ट लाइसेन्सको एक्जामिनेसन छ, त्यसको लागि म प्रिपेयर गरिरहेको छु, ठिक छ, विगतको 1-2 महिनादेखि। त तपाईँ मेरो यतापट्टि सेटअप हेर्नुहुन्छ भनेदेखि लेट मी सो यु जस्ट अ सेकेन्ड। लुक एट दिस। म पढ्ने स्टडी टेबलको अगाडि मैले मेरो लाइसेन्सको एक्जामलाई एकछिन फोकस काम गरेन, मेरो लाइसेन्सको एक्जामिनेसनको लागि चाहिने जति सबै इम्पोर्टेन्ट यो मेरो भित्रै भरिन लागेको छ कि, ठिक छ। यसले लाइटले मैले राम्रो देखाएन, सरी। ल हेर्नुहोस्, पेपर मैले टालेको छु मेरो अगाडिपट्टि, ठिक छ। सो इफ देयर इज समथिङ विच यु सुड नो एनी हाउ, होइन, तपाईँले एनी हाउ सिक्नै छ, त्यो कुरा जान्नै छ, यु नो कि द्याट इज कमिङ इन यर एक्जामिनेसन भनेदेखि, जसरी मैले मेरो लाइसेन्सको एक्जामिनेसनमा चाहिने जति सबै डाटा फिगर्सहरू मैले डेली हेर्नै पर्ने चिजहरू, मेरो डेली टार्गेटहरू, विकली गोल्सहरू यता अगाडि भित्तामा टाल्छु भनेदेखि तपाईँले पनि यु नो द्याट फर्मुला इम्पोर्टेन्ट छ, होइन। सो अगाडि टाल्नुहोस्। जतिचोटि तपाईँको यो भिजुअली त्यो फर्मुलासँग तपाईँले अलिकति आफूलाई फ्यामिलियर बनाउनुहुन्छ, त्यति त तपाईँले सजिलो हो नि, होइन। गाह्रो छ भनेर तपाईँको त्यो किताबमै थन्किन दिनुभयो भनेदेखि फर्मुला, तपाईँको त्यो फर्मुलाको भेटघाटै हुँदैन कि। अनि जति कम भेटघाट भयो त्यति तपाईँले त्यसलाई चिन्नु हुँदैन। चिन्नको लागि भयो भने एटलिस्ट यो वाला मेथड चाहिँ फलो गर्नुहोस् है, विच इज द वान अफ द थिङ्स द्याट आई डु। अनि मैले मेरो एउटा रिसेन्टको भिडियोमा पनि सेयर गरेको थिएँ, एउटा यस्तो बवाल, होइन, सबैजनालाई सेयर गर्छु। यो स्टुडेन्ट भेटाएको छु मैले, जसले चाहिँ मैले रिपिट एउटा मेन च्यानलमा पनि भनेको छु, प्लस उहाँ यही सेसनको एउटा सेसनमा पनि भनेको छु। एउटा स्टुडेन्ट रहेछ, होइन, उसले चाहिँ प्रत्येक किताबको 2-2वटा किन्ने कि क्लास 10को किताब। जस्तो मसँग यो सिम्याथको किताब छ, त्यो भाइले चाहिँ 2-2वटा किन्थ्यो कि सिम्याथको एन्ड एभ्रिथिङ अरू सब्जेक्टको किताब। अनि किन भाइ तिमीले यस्तो किन गर्छौ भनेर सोद्धाखेरि चाहिँ उसले के भन्थ्यो भन्दा, सर यो एउटा किताब चाहिँ म स्कुलमा लान्छु, ल्याउँछु, पढ्छु, लेख्छु, यहाँ कोरिन सबै काम हुन्छ मेरो। अर्को जुन मसँग यही किताबको सेट छ, त्यो किताबबाट चाहिँ मैले चाहिने फर्मुला काट्छु, भित्ता अगाडि टाल्छु भनेर भने कि त्यो भाइले इभन मलाई पनि इन्सपायर गर्यो कि, राइट। सो यसरी तपाईँले आफ्नो सम्बन्ध कोहीसँग बढाउनको लागि, क्लोज हुनको लागि भेटघाट गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, अनि बल्ल पो सम्बन्ध अगाडि विस्तार हुन्छ नि। किताबमै थन्किन दिइरहनु भएको फर्मुला सबै चिजलाई, अनि त्यसपछि भोलि एक्सपेक्टेसन राख्नुहुन्छ कि मलाई त एक्जाममा लेख्दाखेरि सबै फर्मुला आओस् भनेपछि त अलिकति असहज भयो नि त, ठिक छ भाइ। सो यो कुरा चाहिँ ख्याल गर्नुहोस् है तपाईँ। मेरो पनि एउटा सानो सजेसन तपाईँलाई। अब नेक्स्ट क्वेसनमा जाने।